So hello and what's up everyone, hope you guys are fine. As I know, I have to take my clothes. That's why I have to watch this video. Please like, share, subscribe and go to the host. Thank you. What? त्यहाँले काम गरेन एक्सपायर भइगयो उहाँको काम छ नि एक्सपायर गरेर बस्ने अब अर्को टाइममा जान्छ बिचराहरू मेरो बेल्ट खोज्दैछन् पौ पौ ए फ्यु मोमेन्ट्स लेटर हामीहरू चार पाँचवटा पसल गयौँ कसैले बजार किन्छन् अरे फुल लाइन भन्छ कसैले गोदाम लाइन भन्छन् कसैले पिपिरा भन्छन् कसैले माथि भन्छन् कसैले तल भन्छन् सर ठाउँ गयौँ रास्तामा मानिकमा आएर सोधेको मानिकमा पनि पुस्छ अब गएर जान्छ केही न केही हाम्रोले खोज्दा म त्यहीँ पाएनौँ 20-30 ठाउँ चाडिन् तर लास्टमा यो मात्रै हामी मोती तिरोलाई यार बेल्टै पाएन यार मोती यार ए तिरोलाई बेल्टै पाएन यार अनबक्सिङ गाइस मास्क खोल न त्यो जुम छ मास्क त खोल वा भाइ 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 फोन नम्बर छ ए बोला हिजो हामीले भेटाएनौँ आज हामी जान लागेको छौँ हिजो हामीले भेटाएनौँ होइन त्यही भएर अब आज फेरि बिहान अर्को दिन है फेरि आज फेरि बिहान हामीहरू जान लागेको छौँ हेर्नुहोस् के गर्ने फाइनली कति मिहिनेतपछि बल्ल पाइयो अब मोतीलाई लगाइदिने मिहिनेतको फल मिठा होता है भन्थे ए बोलायो मोती त्यो उल्टो भयो सिधा गर्नु के सिधै सिलाउनु न ए अझै मोती ल जा